हेलो गाइज, आई होप हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र फेरि पनि आज मेरो मिनी ब्लगमा हजुरहरूलाई वेलकम छ गाइज। आज म हजुरहरूलाई एउटा कुरो देखाउन लाग्यो गाइज होइन। हजुरहरूको पनि त्यस्तो भएको छ कि छैन कमेन्टमा लेख्नु होला है गाइज। लेट्स सी के रहेछ, हेर्दै जाउँ है। ल गाइज हेर्नुहोस्, गहुँ काटेर यहाँ सुकाउन राखेको मुसाले चाहिँ राति यसरी मुसाले बोकेर हिँड्नु भएछ। यहाँ हुन्छ यहाँ चाहिँ यति निकालिसक्यो है यो दाउराको खल्योबाट यति निस्किसक्यो गाइज। अझै कति छन् अझै देख्न सक्नुहुन्छ, भित्र छन् अझै निकाल्नै बाँकी छ। अब यसरी मुसाले ओसारिदिन्छ, के गर्नु, फेरि निकाल्नै परेको। मान्छेले पनि हात हाली निकाल्दैछु। थोरै त लगाएन हो गाइसी, टन्नै लगाए कि लगभग 1.5 पाथी जति चाहिँ गहुँ चाहिँ भित्र दाउरा मुनि चाहिँ मुसाले लगाएर रहेछ गाइस। अझ कति त भेटाउन सकिएको छैन, भित्र लगाए यी देख्न सक्नुहुन्छ। यता मुनि हौ हेर्नु त, के गर्ने गाइस, गाह्रो छ। मुसाले सबै सिद्धाउने भयो।